बाबुले एड Okay, let's continue. आकोलाई म फेरि एड गर्दै जान्छु. सेल्स पर इम्प्लोइ. कम्पनीले प्रयोग गरेको प्रति कर्मचारी बापत कति बिक्री प्राप्त गर्न सक्यो भने हामीले यसबाट मूल्याङ्कन गर्छौँ. अब नेट भ्यालु एडेड पर इम्प्लोइ, यसमा हामीले के गर्छौँ, नेट भ्यालु एडेड डिभाइडेड बाइ नम्बर अफ इम्प्लोइज. अब यो नेट भ्यालु एडेड भनेको के हो, यसको मैले अहिले फेरि एउटा फर्मेट पनि दिउँला. तर नर्मली नेट भ्यालु एडेड भनेको भ्यालु एडेड स्टेटमेन्टबाट हामीले क्याल्कुलेसन गर्छौँ. अब बीबीएस पढेर आउने, मास्टर्स डिग्रीमा पनि सायद म्यानेजमेन्ट एकाउन्टिङमा पढ्यो होला, यो भ्यालु एडेड स्टेटमेन्ट बनाउन सिक्ने काम चाहिँ हामीले ब्याचलर लेभलमा नै गरिसकेका छौँ. वा मास्टर्स म्यानेजमेन्ट एकाउन्टिङमा पनि सायद छ कि जस्तो लाग्छ मलाई त्यो कोर्स अलिकति पढेको हो म्यानेजमेन्ट एकाउन्टिङमा भ्यालु एडेड स्टेटमेन्ट बनाउन. कोही बोल्दैनन्. जात मध्येको विषय त झन् याद हुनुपर्छ नि अझै. बीबीएस मा पढेको सर, माथिको यसमा त पढ्दैन एस्टिमेट भन्दा त. म्यानेजमेन्ट एकाउन्टिङमा पढिएन, बीबीएस मा पढ्यो, यसमा पढ्दैन. ए ल ठिक छ. म्यानेजमेन्ट एकाउन्टिङमा एमबिएसमा पनि हुनुपर्ने, ठिकै छ, केही छैन. अब यसलाई मैले फेरि सामान्य रिभ्यू गरौँला. यो भ्यालु एडेड स्टेटमेन्ट प्रिपेयर गरेर हामीले नेट भ्यालु एडेड क्याल्कुलेसन गर्छौँ क्या. अब के हुन्छ भने लेबरको प्रोडक्टिभिटी र क्यापिटलको प्रोडक्टिभिटी भनेको क्याल्कुलेसन गर्दाखेरि हामीले भ्यालु एडेडको आधारमा पनि गर्न सक्छौँ है. यो सेल्स मात्र नलिएर भ्यालु एडेडको आधारमा वाट इज द नेट भ्यालु एडेड पर इम्प्लोइ भनेर क्याल्कुलेट गरेको हो. प्रति कर्मचारी बापत कम्पनीले कति मूल्य अभिवृद्धि प्राप्त गर्न सक्यो. अब भ्यालु एडिसन पनि राम्रो, बढी भएको राम्रो. लेबर इक्विपमेन्ट रेसियो भनेको यो नेट फिक्स एसेट डिभाइडेड बाइ नम्बर अफ इम्प्लोइज हैन. कम्पनीले कुल सम्पत्तिमा नेट फिक्स एसेट्समा लगानी गरेको हुन्छ. कुल सम्पत्तिमा गरेको लगानी प्रति इम्प्लोइ कति छ, एकजना कर्मचारी बराबर कम्पनीले फिक्स एसेट्समा कति लगानी गरेको छ हैन. यो कुरा अहिले देखाउँछ हैन. यो क्यापिटल एक्सपेन्डिचर हो, ठीक छ. अनि वेज डिस्ट्रिब्युसन रेसियो भनेको टोटल वेजेस डिभाइडेड बाइ नेट भ्यालु एडेड. अब के हुन्छ भने यो भ्यालु एडिसन अहिले पछि फेरि भनौँला. कम्पनीमा भ्यालु एडिसन हुने विभिन्न पक्षहरूको कारणले हुन्छ, जसमध्येमा एउटा पक्ष भनेको कर्मचारी हो. कर्मचारीको कारणले, ह्युमन रिसोर्सको कारणले पनि कम्पनीको भ्यालु एडिसन हुन्छ हैन, मूल्य अभिवृद्धि हुन्छ. भ्यालु एड हुनु भनेको युटिलिटी बढ्नु हो कि. युटिलिटी बढाउन कन्ट्रिब्युसन गरेको कारणले भ्यालु एडिसन भएको हैन. उपयोगिता वृद्धि गर्न कन्ट्रिब्युसन गरेको कारणले भ्यालु एडेड भएको. त्यही भएर यहाँनिर त्यो भ्यालु एडेडको कन्ट्रिब्युसनमा वेजको अनुपात के छ, जसलाई हामीले वेज डिस्ट्रिब्युसन रेसियो भन्छौँ. यो नेट भ्यालु एडेडको 4 वटा डिस्ट्रिब्युसन हुन्छ, अहिले पछि हेरौँला. त्यो डिस्ट्रिब्युसन मध्ये वेजको डिस्ट्रिब्युसन अनुपात कस्तो छ भनेर हामीले यो क्याल्कुलेसन गर्छौँ. अनि अर्को छ वेज बेस, ज्याला आधार भन्छ, जसलाई हामीले टोटल वेजेस डिभाइडेड बाइ नम्बर अफ इम्प्लोइज भन्छौँ. भनेको मतलब वेजेस पर इम्प्लोइ हैन, प्रति व्यक्ति ज्याला हामीले यो क्याल्कुलेट गर्छौँ. अब यिनीहरू खास गरी यो मेन मात्र मैले लेखेको छु. यो अरू रेसियोहरू कस्तो हुन्छ भने त्यो रेसियो सोध्ने तरिकाबाट नै फर्मुला बन्छ कि, त्यही भएर त्यसको लागि त्यति धेरै रटिरहनु पर्दैन. अब यहाँनिर मैले एउटा स्टेटमेन्ट दिएको छु. नेट भ्यालु एडेड इज वर्क आउट एज फलोज. नेट भ्यालु एडेड क्याल्कुलेसन गर्नको लागि यसको दुईटा मेथड छ. एउटा चाहिँ सबट्र्याक्सन मेथड भन्छ,
जसलाई हामीले क्रिएसन अफ भ्यालु एडेड भनेर भन्ने गर्छौँ। मूल्य अभिवृद्धिको सृजना कसरी भयो, क्रिएसन कसरी भयो भन्ने कुराको होइन। त्यो मेथडबाट गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि सेल्स रेभेन्यूबाट अब यो इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्छौँ, इन्डिङ इन्भेन्ट्री जोड्छौँ, बिगिनिङ इन्भेन्ट्री घटाउँछौँ र अन्य प्रकारको आम्दानीहरू छ भने त्यसलाई पनि जोड्छौँ र कस्ट अबाउट इन मेटेरियल एन्ड सर्भिसेस होइन। मेटेरियल एन्ड सर्भिसेसहरूको खरिद गर्दा र त्यसलाई प्रयोग गर्दाखेरि भएको जति पनि खर्चहरू छ सबै खर्चलाई घटाउनु र यो खर्चमा के जाँदैन यहाँनिर अल एक्सपेन्सेस एक्सेप्ट एक्सपेन्सेस रिलेटेड टु इम्प्लोइज, चारवटा कुराहरू जाँदैन। कर्मचारीहरूसित सम्बन्धित खर्च जस्तै तलब ज्याला जस्ता कुराहरू, अनि क्यापिटल सप्लायरसित सम्बन्धित खर्च जस्तै कि हामीले सप्लायर अफ क्यापिटललाई इन्ट्रेस्ट पेमेन्ट गरेका हुन्छौँ यदि डेट क्यापिटल हो भने, इक्विटी क्यापिटल हो भने डिभिडेन्ड पेमेन्ट गरेका हुन्छौँ होइन, त्यो यसमा जाँदैन। गभर्मेन्टलाई दिने ट्याक्सहरू यसमा जाँदैन। अनि रिइन्भेस्टमेन्ट, एउटा कम्पनीले पुनर्लगानीको लागि गरेको जति पनि रिटेन अर्निङ रिजर्भहरू छ नि, रिटेन अर्निङ त्यो पनि यसमा जाँदैन। त्यो बाहेक अरू सम्पूर्ण खर्च घटाउने, यति भयो जस्तो कुरो बुझ्यो होइन। त्यो घटाएपछि आउनेलाई नेट भ्यालु एडेड भनिन्छ। यो सबट्र्याक्सन मेथड हो क्रिएसन अफ भ्यालु एडेड। अब मैले के भन्दैछु भन्दाखेरि तपाईँले यो लाइनलाई ध्यानसित बुझ्नुहोस् आदरणीय मित्रहरू। अल expenses related to employees, capital supplier, government and reinvestment. यिनीहरूलाई किन समावेश गरिएन भन्ने कुरा यहाँनिर बुझ्नुपर्छ। पुछ यार त्यहाँ अब यसो एकजनाले भन्नु त किन समावेश गरिएन होला, उसलाई सोधौँ। ल अर्पण श्रेष्ठ एबाट तिम्रो नाम पहिले छ के अरे, तिमीलाई नै सोधे। यो अल एक्सपेन्सेस सबै खर्चहरूलाई हामीले घटाउँछौँ, तर एक्सपेन्सेस रिलेटेड टु इम्प्लोइज, क्यापिटल सप्लायर, गभर्मेन्ट र रिइन्भेस्टमेन्ट, यो चारवटा कम्पोनेन्ट हामीले घटाउँदैनौँ। अर्पणले सुनिरहेछ? के भयो, कसैले पनि सुनेको छैन क्या हो, सबै चुप्प छ त। अर्पण हेलो, साउन्ड नआएको हो क्या? अर्पण के छ? मलाई सुनिएछ कि सुनिए छैन? फेरि मलाई सुनिएन भने त बर्बाद हुन्छ नि, यहाँ त म भट्टाउँदै जाने। ओके, एनिवे मैले सोधेन भयो कसैलाई पनि। अब यो जुन छ नि एक्सपेन्सेस रिलेटेड टु इम्प्लोइज, क्यापिटल सप्लायर, गभर्मेन्ट, रिइन्भेस्टमेन्ट, यिनीहरूलाई हामीले यहाँनिर घटाउँदैनौँ। कारण के हो भने यो सबै पक्ष भनेको दे आर द कन्ट्रिब्युटर अफ भ्यालु एडेड। कम्पनीको भ्यालु एड गर्नको लागि कन्ट्रिब्युसन गर्ने पक्ष हो। कसरी एड गरेको हुन्छ? इम्प्लोइजले आफ्नो ड्युटी पुरा गरेर, श्रमदान गरेर त्यहाँनिर होइन उनीहरूले भ्यालु एडिसन गरेको हुन्छ। क्यापिटल सप्लायरले कम्पनीलाई लगानीको निमित्त इन्भेस्टमेन्टको लागि क्यापिटल सप्लाई गरेर भ्यालु एड गरेको हुन्छ। गभर्मेन्टले पनि भ्यालु एड गरेको हुन्छ। गभर्मेन्टले विभिन्न प्रकारको नीति नियम, बिजनेस इन्भाइरोमेन्टहरू, बिजनेस पोलिसीहरू डेभलप गरेर भ्यालु एड गरेको हुन्छ। त्यही भएर गभर्मेन्टलाई ट्याक्स तिरिन्छ भनेको होइन, एउटा आइडियल इकोनोमीको कुरा गर्दैछु है मैले, करप्टेड इकोनोमी होइन। अनि त्यस्तै गरी रिइन्भेस्टमेन्ट भनेको रिटेन अर्निङ। रिटेन अर्निङ भनेको कम्पनीमा नै राखिन्छ। कम्पनी भनेको के? अर्गनाइजेसन हो। कम्पनीको म्यानेजमेन्टले के लिन्छ त? कम्पनीको म्यानेजमेन्टले रिस्क लिन्छ, अर्गनाइजेसनले रिस्क लिन्छ। अनि त्यो बापत उनीहरूले के गर्छ त?
रिटेन अर्निङ राखेको हुन्छ ग्रोथको लागि। भनेपछि यो सबै पक्षहरू भ्यालु एडेडमा कन्ट्रिब्युसन गर्ने एस्पेक्टहरू, त्यही भएर यो कुरालाई यहाँ समावेश गरेको होइन। र वास्तवमा भन्ने हो भने यो नेट भ्यालु एडेड भनेको के हो भने इम्प्लोइको कन्ट्रिब्युसन प्लस सप्लायरको कन्ट्रिब्युसन प्लस गभर्मेन्टको कन्ट्रिब्युसन प्लस रिइन्भेस्टमेन्ट रिटेन अर्निङ, यो सबै कुरा जोड्यो भने यो नेट भ्यालु एडेड आउँछ। अब यसलाई बुझ्नको लागि अर्को मेथडलाई बुझ्नुपर्छ। अर्को मेथड अनुसार हामीले, मैले स्लाइड चेन्ज गरेँ, यहाँनिर हेरौँ, एडिटिभ मेथड भन्छ, डिस्ट्रिब्युसन अफ भ्यालु एडेड। यसबाट पनि भ्यालु एडेड निकालिन्छ। नेट भ्यालु एडेड निकाल्दा यहाँ के गरेछौँ हामीले भन्दाखेरि डिस्ट्रिब्युटिभ मेथडबाट टु पे इम्प्लोइजलाई तिर्नको लागि वेजेस स्यालेरिज कति युज गर्यो त्यो, गभर्मेन्टलाई तिर्नको लागि ट्याक्सेसहरू हामीले कति पेमेन्ट गर्यो, इन्कम ट्याक्स मात्रै होइन अरू विभिन्न प्रकारको ट्याक्सहरू है। मैले यहाँ इन्कम ट्याक्स मात्र लेखेको छु, अरू विभिन्न प्रकारको ट्याक्स पनि हुन्छ सर्टकटमा लेखेको। टु पे सप्लायर अफ क्यापिटल, सप्लायर अफ क्यापिटललाई हामीले इन्ट्रेस्ट एन्ड डिभिडेन्ड तिर्छौँ। अनि टु प्रोभाइड फर मेन्टेनेन्स एन्ड रिइन्भेस्टमेन्ट, जस्तै कम्पनीको मेन्टेनेन्सको लागि, सम्पत्तिहरूको मेन्टेनेन्सको लागि हामीले डिप्रिसिएसन एमोर्टाइजेसन राख्छौँ होइन, त्यो पनि रिइन्भेस्टमेन्टको लागि हो। अनि नेट प्रफिट भनेको रिटेन अर्निङ होइन, यो डिभिडेन्ड बाँडेर बचेको नेट प्रफिट जस्ता कुराहरू यसमा जान्छ क्या। भनेपछि अब यो चारवटा कुरालाई जोड्यो भने पनि नेट भ्यालु एडेड आउँछ। त्यही भएर यो दुईटामा फरक के छ यहाँनिर हेरौँ त। अघिल्लो स्लाइड्समा हामीले यो जुन चारवटा कुराहरू घटाइएन नि, त्यही चारवटा कुराहरूलाई जोड्दाखेरि क्या नेट भ्यालु एडेड आयो। यसरी हामीले नेट भ्यालु एडेड क्यालकुलेसन गर्छौँ। भनेको यसलाई हामीले डिस्ट्रिब्युसन अफ भ्यालु एडेडको रूपमा र क्रिएसन अफ भ्यालु एडेडको रूपमा क्यालकुलेट गर्ने गरिन्छ। क्रिएसन अफ भ्यालु एडेडको रूपमा क्यालकुलेट गर्यो भने सेल्सबाट विभिन्न कुराहरू घटाएर क्यालकुलेट गर्छौँ। विभिन्न कुरामा यो चारवटा कुराहरू पर्दैन, पेमेन्ट टु इम्प्लोइज, पेमेन्ट टु गभर्मेन्ट, पेमेन्ट टु सप्लायर अफ क्यापिटल, अनि प्रोभिजन फर मेन्टेनेन्स एन्ड रिइन्भेस्टमेन्ट होइन, क्यापिटल एसेट मेन्टेनेन्स, सम्पत्ति सम्भारको लागि राखेको प्रोभिजन र रिइन्भेस्टमेन्टको लागि राखेको रकम त्यसमा पर्दैन। त्यो कुराहरू बाहेक अरू घटाएर सबट्र्याक्सन मेथडबाट हामीले गर्छौँ, त्यसलाई हामीले क्रिएसन अफ भ्यालु एडेड भन्छौँ। अनि डिस्ट्रिब्युसन मेथडबाट गर्दाखेरि फेरि यो भ्यालु एडेडको लागि कन्ट्रिब्युसन गर्ने फ्याक्टरहरूको भ्यालुलाई हामीले जोडेर नेट भ्यालु एडेड निकाल्छौँ। अब दुईटा मध्ये जुन तरिकाबाट गरे पनि एउटै आउँछ है। अब यसरी हामीले भ्यालु एडेड क्यालकुलेसन गर्छौँ। यो भ्यालु एडेड क्यालकुलेसन गरिसकेपछि अब यहाँनिर यो जुन जति पनि ठाउँमा भ्यालु एडेड क्यालकुलेसन भएको छ, के अरे युज भएको छ रेसियोमा, त्यही भ्यालु एडेड यहाँनिर रेसियोहरूमा युज गर्ने, ठिक छ नि। ओके, टाइम त गएछ। यसो गरौँ है, आज यो सबै रेसियोहरू पढेर भ्याइन्न, अलि लामै छ होइन। अर्को क्लासमा यसलाई कम्प्लिट गरौँला र आवश्यक पर्ने न्युमेरिकलहरू पनि गरौँला। त्योभन्दा अगाडि मैले यहाँहरूलाई यसको फर्मेटको कुराहरू, फर्मुलाको कुराहरू र प्रब्लमको फाइलहरू मैले चाहिँ त्यो पठाइदिन्छु, हुँदैन? आजलाई यति गरौँ है त। हुन्छ ल, थ्याङ्क यू।